NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाय LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 years of excellence। केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School Kalanki Kathmandu। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा तीनजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। तीनजना व्यक्तित्वहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्णभक्त पोखरेलजी, भविष्य पराजुलीजी, नमस्कार, रामकुमार शर्माजी। अब भन्नुहोस्, नागरिकता विधेयक पास भयो, तपाईँले विरोध गर्दा गर्दै किन विरोध गर्नुभयो जनता जान्न चाहन्छ। ऋषिजी, यो नागरिकता विधेयकले विश्वमा कहीँ नभएका अभ्यासहरूलाई हाम्रो जस्तो देशमा स्थापित गर्यो। म यहाँलाई उदाहरण गरौँ कि कुनै पनि विश्वमा एउटा यस्तो देश छैन जहाँ विवाह गरेर आउने बित्तिकै महिलाले नागरिकता प्राप्त गरोस्। अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो हजारौँ मान्छे नागरिक बनाउन भनेर लिएर जान्छ, त्यहाँ पनि एउटा निश्चित सीमा हुन्छ। हाम्रो जस्तो तीनतिर खुला सिमाना भएको, अरबौँ जनसङ्ख्या भएको देशसँग जोडिएको यस्तो राष्ट्रमा आउने बित्तिकै नागरिकता दिने कुरा रोकौँ। ठिक छ, किन रोके? नागरिकता चाहिँदैन जनतालाई। नो, जो आज पनि धेरैले भनेका छन्, आज पार्लियामेन्ट भयो नि त, बस नागरिकता चाहियो। ऋषिजी, म भन्छु जनता नागरिकता नदिने। बाबु र आमा दुवै नेपाली नागरिक छन्, तर सन्तानले नागरिकता प्राप्त गरेको छैन। एउटी आमा जसले 9 महिनासम्म बच्चालाई गर्भमा राखेको छ, मेरो बच्चा यो हो भनेर नागरिकता दिन पाइरहेको छैन, उनीहरूको हकमा नागरिकता दिने कुरा कुनै विवाद छैन। गैर आवासीय नेपाली नागरिकता दिने कुरामा कुनै विवाद छैन। एकपटकको नेपाली, सधैँका लागि नेपाली भनेर हामी गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र दिन तयार छौँ। तर बुहारीहरूलाई जुन ढङ्गबाट नेपाल जस्तो देशमा आउने बित्तिकै नागरिकता दिने प्रबन्ध सहितको राष्ट्रहित विरुद्धमा आज जबरजस्त रूपमा जुन न्यूनतम प्रक्रिया नियमावलीमा भएको प्रबन्ध पनि कार्यान्वयन नगरिकन गणित र सङ्ख्याको दम्ब देखाएर जुन चाहिँ आज विधेयक पास गर्यो, आज सिङ्गो राष्ट्र शोकमा छ भनेर भन्न कसरी शोकमा छ? राष्ट्रमा खुसियाली छ, बत्ती बलिरहेछ। म भन्छु 8-10 लाख भाइ बहिनीले नागरिकता प्राप्त छन्, म पनि त्यसमा सलाम गर्छु। तर हजार वर्षका लागि हामीले जो चाहिँ एउटा नयाँ पुरानो थितिबाट नयाँ थिति बसाल्नलाई जो अवरोध पैदा भयो कि यो कुरामा कुन चाहिँ नेपाली, तपाईँ एकछिन फर्केर हेर्नुहोस् कि त्यही भारतमा 7 वर्ष लाग्छ नेपाली भारतको नागरिकता लिनका लागि। अमेरिका, अस्ट्रेलिया मिनिमम 5 वर्ष लाग्छ। रासन कार्ड, आधार कार्ड दिन्छ। आज एकजना साथीले थाइल्यान्डमा त पाउँछ भने मैले तुरुन्तै थाइल्यान्डको कानुन हेरेँ, थाइल्यान्डमा 3 years लाग्दो रहेछ। त्यस्ता नागरिकले प्रतिनिधि सभामा पनि त्यहाँ उम्मेदवारसम्म नि बन्न पाउँदो रहेछ। थाइल्यान्डको कुरा पनि आज त्यहाँ बोल्दाखेरि एकजनाले कार्यव्यवस्था समितिमा एउटाले बोल्नुभयो अनि मैले तुरुन्त कानुन हेरेँ। त्यसकारण म के भन्छु भने ऋषिजी, एउटा थिति बिग्रियो आजको दिनमा। तथापि हामी अब यो त कुनै उ त होइन, कुरान होइन, बाइबल अब राष्ट्रपतिले अन्यथा भन्न मिल्दैन, हाम्रो संविधानमा त्यो प्रब्लम। पराजुलीजी, तपाईँको पार्टीले नागरिकता विधेयकलाई किन समर्थन गर्यो भन्नुहोस् त, जनता जान्न। पहिला कुरा, यो कृष्णलाजीले नागरिकताको समस्या लामो समयदेखिको समस्या हो, आम जनताले उठाएको समस्या पनि हो। तर यो विषयमा गम्भीरतापूर्वक छलफल गरेर विदेशी नागरिकले नागरिकता नपाओस् तर नेपालको नागरिकले नागरिकता पाओस् भन्ने विषयमा राष्ट्रिय स्तरकै बहस चल्यो र यो एक ढङ्गको आन्दोलनको रूपमा पनि अगाडि बढ्यो र संविधान लेखनको क्रममा त्यो विषयमा गम्भीरतापूर्वक छलफल भयो र संविधानमा व्यवस्था भए बमोजिम नागरिक विधेयक बनेको छ र अलिकति केही प्रक्रिया नमिलेको अवस्था हो। फेरि के हो भन्दाखेरि यसलाई एउटा सर्वदलीय उच्च स्तरको संयन्त्र बनाएर दिनुपर्छ। कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गर्न हुँदैन, तर
विधेयकबाट चाहिँ विदेशीले नागरिकता पाउँछ भन्ने नाउँमा फेरि नागरिकता विधेयकै ल्याउन रोक लगाउने प्रक्रिया मिलाइएन भन्ने उहाँको तर्क छ नि त। हौचाको भरमा हतार हतार ल्याइयो, यो विधेयक पारित गरियो। हतारमा होइन है, फेरि यो लामो समितिमा छलफल हुनु पर्थ्यो, लामो हुन सकेन। यो विधेयकको विषयमा धेरै लामो छलफल र बहस भएको छ नेपालको राजनीतिक तहमा र सबै क्षेत्रमा यसको गम्भीरतापूर्वक लामो समयदेखि बहस हुँदै आयो र विगतका सरकारहरूले पनि ल्याउने प्रयास गरे र रोकियो र अहिले यो राष्ट्रिय इस्युको रूपमा अगाडि बढ्यो। आम जनताको विषयमा आम जनताले यो नागरिकता विधेयक ल्याउनु पर्छ भन्ने हिसाबले जानुभयो र अहिले चाहिँ पास भयो। रामकरण शर्माजी, तपाईको पार्टी माओवादी केन्द्र किन नागरिकता विधेयकको पक्षमा गयो भन्नुस् त? एमालेले विरोध गर्दा गर्दै मलाई एमालेको पार्टी देखेर टिट लाग्छ, माया लाग्छ। किन भन्नुस् त, के कारण टिट लाग्छ, माया लाग्छ? पार्टी उपेन्द्र यादव समेतको मत जोड्नु भने 2/3 सरकार थियो, केपीले 2/3 प्रधानमन्त्री, नेपालको इतिहासमा भूते न भविष्यते। उहाँको यस्तै प्रकारको गलत सोच, यस्तै प्रकारको गलत नियत र घमण्डले त्यो 2/3 सरकार चकनाचुर बनाउनु भयो र सडकमा आउनुभयो। उहाँले 7वटा प्रदेशमा उहाँको सरकार थियो, सबैलाई ध्वस्त बनाउनु भयो, राष्ट्रिय सभा हार्नुभयो र अहिले उहाँ हेर्दै हुनुहुन्छ पुरै देश एउटा गठबन्धनतिर सहमतितिर जाँदैछ र उहाँ पाखामा पर्दै छायामा पर्दै जानु भएको छ र साथ कसको खोज्नु भएको छ भन्दाखेरि राप्रपाको त कसैले नपाएको साथ खोजी हिँड्नु भएको छ। म अझै पनि के भन्छु, एमाले जस्तो पार्टीले नागरिकता जस्तो संवेदनशील विषयमा यस प्रकारको आला काचा कुरा गर्न सुहाउँछ कि यो विधेयक एमाले सरकारमा हुँदा माननीय केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा उहाँले आफै विधेयक मार्फत ल्याएको होइन, उहाँ नै महामहिम विद्या भण्डारीजीले कसैसँग नसोधेर रातारात त्यसमा लालमोहर हानेको होइन, आफैले ल्याएको विधेयक अहिले त्यसको विपक्षमा जाँदा अरे लाज शरम त हुनुपर्छ। जनता छ, जनताको राजनीति गर्नु छ। हामी ब्युरोक्राट्स हो र हामी जनताबाट अनुमोदित नभएर जिन्दगी चलाउन पाउँछौँ अनि यसरी दिनलाई रात पारिदिने। विदेशी नारी बिहा गर्ने बित्तिकै नेपाली बुहारी हुने बित्तिकै किन नागरिकता दिने? रामकरण शर्मा, हजुरलाई के निवेदन गरौँ, जुन विषय यो विधेयकमा छँदै छैन, जुन गाउँ जानु नै छैन, त्यस्ता विषयको बारेमा चर्चा गरेर के फाइदा? उहाँकै सरकारले 38 सालमा राजा वीरेन्द्र हुँदाखेरि संविधानमा ल्याएको त्यो प्रावधान हो कि जो अहिले हामी पुरा गर्दैछौँ, त्यो प्रावधान हो कि होइन? 47 सालमा स्वर्गीय गिरिजा प्रसाद कोइराला र स्वर्गीय मनमोहन अधिकारीहरू एमाले मिलेर बनाएको त्यो प्रावधान हो कि होइन? त्यसपछि हामी 63 मा अन्तरिम यो संविधान थियो, त्यसमा त्यो प्रावधान हो कि होइन? 72 को संविधानमा त्यो प्रावधान, त्यसमा त त्यो पहिलेदेखिको प्रावधान विगत 40 वर्षदेखि अङ्गीकृत नागरिकता बारे जे प्रावधान छ अहिले पनि संविधानमा त्यही प्रावधान छ। त्यो प्रावधान त्यो विधेयकमा आएकै छैन। यो विधेयक पास भइसक्यो, एक हातले नागरिकता अर्को हातले सिधुर दिने हुने हो नि त तपाईहरुले त। त्यो विषय त अहिले नेपाली बुहारी बन्ने बित्तिकै त्यो विषयमा त्यो प्रवेश नै गरेको छ नेपालको संविधानले। म भने विगत 40 वर्ष विषयमा पनि विधेयकमा लेखिएको छैन? कृष्णभक्त पोखरेलजी भन्नुहोस्। म निवेदन गर्दैछु, हाम्रो विद्वान रामकुमारजीले केही विचारहरू राख्नुभयो। हाम्रो पार्टीप्रति दया राख्नुपर्ने कुनै अवस्था छैन। आज पनि यो नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी हो, संसदमा पनि स्थानीय तहमा नि सबभन्दा बढी मत ल्याउने पार्टी हो र एक्लै राप्रपासँग एकता गरेर होइन, एक्लै पहिलो नम्बरको पार्टी बन्ने तागत छ। म पहिलो त्यो निवेदन गर्छु। दोस्रो, यहाँलाई म निवेदन गरौँ कि यहाँको पार्टीको नेता शशि श्रेष्ठजी मन्त्री अहिले हुनुहुन्छ, राज्य व्यवस्था समितिको सभापति हुँदा प्रतिवेदनमा उफ्री आज पनि तपाईँ टेप रेकर्ड खोजेर हेर्न सक्नुहुन्छ। माओवादीका सबै साथीहरू उफ्री 7 वर्ष राख्नुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ। अनि आज त्यो प्रबन्धलाई डिलिट गरेर हामीले भन्यौँ कि त्यो प्रतिवेदन जुन बहुमतले प्रतिवेदन तयार गरेका छ, हामी कम्युनिस्टहरूले विधेयकमा छैन भने रामकुमार शर्माले भन्नुभयो नि त, 7 वर्ष कुर्न पर्ने कुरा त छैन नि त। म त्यही भन्दैछु, त्यो प्रतिवेदनले जुन उल्लेख गरेर सहमतिबाट कम्युनिस्टहरूले तयार गरेको प्रतिवेदनको विरुद्धमा, अर्थात् विगतमा म यहाँलाई भनौँ 32 सालमा चाहिँ 5 वर्षीय प्रबन्ध थियो। 32 सालमा पछि 38 सालमा राजाहरूले भारतीय इसारामा त्यो प्रबन्धलाई खारेज गरे, हामीले त्यसलाई बचाउन सकिएन। त्यो म सत्य स्वीकार गर्छु। तर सत्य त हिजो गल्ती गरेका थिए, त्यसकारण सत्य गलत हुँदैन। 62 सालको जनआन्दोलन पछि अन्तरिम संविधान बन्दाखेरि नागरिकता सबै नेपाललाई दिने
तपाईँले लेखेको होइन? म त्यो स्वीकार गर्छु। त्यसकारण तपाईँहरू चुकेको होइन। म के निवेदन गर्छु भने इतिहास अन्तरिम संविधानमा जे पनि गर्ने अहिले आएर विरोध गर्ने सुन्नुहोस्, हिजो आउँछ भने होइन, हिजो गलत भयो भने आज पनि तपाईँहरूले गलत गर्नुपर्छ भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। नभए दुनियाँमा मलाई अहिले दुईटा विद्वान मित्रले भन्नु पर्यो कि विश्वमा मित्र राष्ट्र भारतमा छ कि भुटानमा छ कि बङ्गलादेशमा छ कि पाकिस्तानमा छ कि चाइनामा छ कि कुन चाहिँ देश हो, एउटा नाम भन्नु पर्यो कि मलाई आज थाइल्यान्ड भनेर एकजनाले भनिदिनु भयो, त्यो गलत रहेछ। त्यसकारण अरू देशको नक्कलको कुरा नगर्नुहोस्, तपाईँहरू आफ्नै देशको कुरा गर्नुहोस्। हाम्रो जस्तो देश हेर्नुहोस् है, खुला सिमाना छ, 3.5 अरब भन्दा बढी जनसङ्ख्या भएको भारत छ, त्योसँग हाम्रो बिहाबारी लामो समयदेखि चल्दै आएको छ। अब उनीहरूले कम्तीमा यो देशलाई माया गर्ने शपथ खाएर 2 वर्ष 3 वर्ष 4 वर्ष कुर्न त पर्ला नि देशको नागरिकता प्राप्त गर्ने कुरा। यो शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीको रूपमा अध्यादेश लिएर जाँदाखेरि तपाईँले बोल्नु भएन। राष्ट्रपतिले चाहिँ नहेरिकन 1 सेकेन्ड पनि अध्ययन नगरिकन त्यो लालमोहर लगाएर पठाइदिनु भयो। अहिले आएर तपाईँले ठुलो कुरा गर्न सक्नुहुन्छ? विद्वान रामकुमार मलाई बताउनु, म यही आउँदैछु। तत्कालीन प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले गल्ती गरे हो कि भन्नुहोस्? म निवेदन गर्छु संविधान, किनभने तपाईँले लोकसभालाई फकाउनु थियो त्यतिखेर, मन्त्री ठाकुरलाई फकाउनु थियो, तपाईँले जे पनि गर्नुभयो। यहाँ हेर्नुहोस् है, महामहिम राष्ट्रपति उप चाहिँ कुनै प्रश्न चिन्ह खडा यस कारणले गर्न मिल्दैन कि 100 संविधानको धारा 114 मा अध्यादेश फिर्ता गर्ने व्यवस्था छैन ऋषिजी। तर संविधानको छलफल गर्न सक्नुहुन्छ नि त। म निवेदन रामले लाने किन हाले त्यो कहीँ ठामै छैन। 113 रोक्नु भएन, बाहिर गराउनु भयो, लालमोहर लगाउनु भयो। 113 को 3 मा कि हामी संविधानमा छैन भनौँ, संविधानको धारा 113(3) मा विधेयक फिर्ता गर्न सक्ने भन्ने राष्ट्रपतिको अधिकार छ। तर अध्यादेश फिर्ता गर्ने अधिकार छैन। जहाँसम्म म स्वीकार गर्छु कि हामीले हिजो अध्यादेश ल्याउँदा यो पार्टलाई किन छोइएन भन्ने कुरामा चाहिँ प्रश्न जनताले उठाउन सक्छ। तर आज सत्य कुरा ल्याउँदा त सत्य कुरालाई नमान, ल हिजो तिमीहरूले सेतोलाई कालो भनेको थियौ, त्यसकारण आज पनि कालै भन्नुपर्छ भन्ने स्वीकार गर्ने। पोखरेलजीसँग मेरो के निवेदन छ कि 78 जेष्ठ 8 गते संसद विघटन भयो र 9 गते केपी ओलीजी विधेयक ल्याउनु भयो नागरिकता सम्बन्धमा। म उहाँसँग के निवेदन गर्छु, अध्यादेश मार्फत जो अध्यादेश मार्फत ल्याउनु, त्यो अध्यादेशमा ल्याएको जो तपाईको प्रावधान थियो नागरिकता सम्बन्धी, अहिले जो विधेयकको रूपमा आयो के त्यसमा केही फरक छ? त्यसमा केही फरक छ भने पोखरेलजी भन्नुस्। फरक छ भने उहाँको कुरासँग सहमत छु, मान्न तयार छु। तर म के निवेदन गर्छु, कुर्सी पाउनको लागि, प्रधानमन्त्री बन्नको लागि महन्त ठाकुर राजेन्द्र महतोजीले झुक्याउन पाउने, त्यो झुक्याउने कुरा भएन, देशलाई ढाँट्ने कुरा भयो। एउटा प्रधानमन्त्रीको कुर्सी पाउनको लागि जे पनि गर्ने, तर त्यसबाट हट्ने बित्तिकै विपक्षमा जाने बित्तिकै आफैले ल्याएको तपाईको अध्यादेशको विपक्षमा जान मिल्छ? कुनै पनि मान्य मिल्दैन। दोस्रो कुरा के निवेदन गरौँ, ठिक छ, तपाईले विगत 40 वर्षदेखि अङ्गीकृत नागरिकता बारे जुन प्रावधान छ नागरिकतामा व्यवस्था भएको छ त्यसलाई फेर्न चाहनुहुन्छ भने ठिक छ, तर त्यसको लागि राष्ट्रिय सहमति गरौँ, छलफल गरौँ। जो तपाईँ मिनी संसदको कुरा गर्दै हुनुहुन्छ, शशि श्रेष्ठीको कुरा गर्नु, त्यसमा त संसद जो पहिला संविधानमा जो व्यवस्था भएको छ अङ्गीकृत नागरिकता दिने बारे, त्यसबारे अब कसरी जाने भन्ने त छलफल भएको हो। तपाईहरुको बीचमा सहमति हुन ल्याउन पाइयो, त्यसको लागि छलफल गर्न पाइयो, त्यो छुट्टै कुरा हो। तर अहिले ल्याएको विधेयकमा त तपाईको त्यो प्रश्नै छैन। जुन प्रश्नै छैन त्यसमा बहस गरेर 7 लाख जनता जो अनागरिक छन्, जुन नेपाली जनताका सन्तान छन्, जुन नेपालका बुवाबाट जन्मेका छन्, त्यसलाई यति पीडा दिनु मलाई लाग्छ यसको पाप लाग्छ, यसको आँसु लाग्छ। यस्तो काम गर्नु रामकुमारजी, म यहाँलाई भनौँ कि सत्तामा बस्दा राख्छु। रामकुमारजी जतिखेर नेकपा थियो त्यति बेला माओवादीका साथीहरूले अहिले पनि मैले निवेदन गरेँ, फेरि पनि जोडका साथ भन्छु कि तपाईँहरू 7 वर्ष मिनिमम राख्नुपर्छ भनेर त्यो कुनै छलफल भएको होइन, समितिबाट निर्णय भएको विषय हो। आज सत्तामा बस्नका लागि उहाँहरूले विचार छोड्नुभयो। हामी त हिजो पनि त्यो विचारमा दृढ थियौँ। सत्तामा आफ्नो विचारमा जसरी दृढ हुनुहुन्थ्यो नि, नागरिकता चाहिन्छ भनेर तपाईँले मन्त्री ठाकुरलाई फकाउनु भएको थियो नि, सम्झौता गर्नु भएको थियो नि। ठिक छ, अहिले आएर तपाईँले किन भन्छु भने दुलो चरित्रमा एमाले किन हिजो हामी द्वैत मनस्थितिमा एमाले किन जान्छ? जहिले पनि नेपाली सत्तामा बस्दा पनि हामी केपी ओली सरकारमा हुँदा, शशि श्रेष्ठ अध्यक्ष हुँदा हामी नै थियौँ सत्तामा। हेर्नुहोस्, आज प्रतिपक्षमा बस्दा पनि मिनिमम त्यतिखेर 2 धार थियो राज्य व्यवस्था समितिमा, थिएन नेकपाकै पार्टीहरूको नेताहरूको प्रतिक्रिया पनि 2 थरी थियो। नेकपाको बीचमा हामी एकमत थियौँ र बहुमतबाट त्यो प्रतिवेदन पास भएर हाउसमा गएको थियो। त्यतिखेर मधेस पोलिटिकल पार्टीका नेताहरूले के भनेका थिए तपाईँलाई थाहा छ? त्यहाँ कस्तो किसिमको रडाको मच्यो?
होइन यो सुन्नुहोस्, यसले विश्वमा कहीँ असर नपर्ने अनि नेपालमा चाहिँ आउने बित्तिकै भोलिपल्ट उनीहरूका लागि हामीले पिआरको प्रतिवेदनमा प्रष्टसँग जसरी पिआर ग्रिन कार्ड बराबरका अधिकारहरू आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी कार्डको प्रबन्ध हामीले प्रतिवेदनमा गरेका थियौँ। यो राष्ट्रवादी व्यवस्थालाई डिनाइ गर्नुपर्ने अस्वीकार गर्नुपर्ने कारण मलाई रामकुमार एमालेको नीतिसँग तपाईँको विमति कि सहमति पछिल्लो समयमा म पूर्ण रूपमा असहमत छु। किन असहमत हुनुहुन्छ बताउनुहोस् 1 2 3। पहिला कुरा उहाँले हाम्रो रामकुमारले भने जस्तै उहाँहरूको अन्तिम कालको सरकारले पेश गर्नको निमित्त पूर्ण तयारी गरेको स्थिति हो र पछिल्लो समयमा त्यसको चाहिँ अरू थप तयारी गरेर थप छलफल गरेर यसलाई चाहिँ पास गर्नुपर्छ। यो किन त भन्दाखेरि पहिला कुरा चाहिँ हिजोको 62-63 सालको जनआन्दोलनको म्यान्डेट हो। यो एउटा सम्पूर्ण नेपाली जनतालाई नागरिकता दिने, नेपाली जनतालाई विदेशीलाई होइन, नेपाली जनतालाई नागरिकता दिनुपर्छ। विदेशी नागरिकले नागरिकता पाउँछ र पाउँदैन? अनि विदेशी नागरिकले नागरिकता पाउँदैन, तर अब यसका केही विषयहरूमा गम्भीरतापूर्वक अझै पनि छलफल गर्नुपर्ने जरुरी छ। कुन विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ 1 2 3 बताउनुहोस् त। एउटा चाहिँ के हो भने अलिकति अवधिको विषयमा बढाउनु पर्छ भन्ने हो, त्यो विषयमा अलिकति विचार गर्नुपर्छ कि भन्ने हो र अरू चाहिँ यो रोक्नुपर्ने आवश्यकतै होइन। र योभन्दा पहिलाका पटकका सरकारले भनिसक्यो, हामीले पटकका सरकारले चाहिँ पास गर्न खोजेको स्थिति हो। कुनै भारतीय चेली अथवा चीनको भन्छ है महिलाहरू अथवा अमेरिकाको जो आएर पनि नेपाली पुरुषसँग विवाह गर्छु भनेर आइसकेपछि उसले त त्यहाँका सबै सम्पत्तिहरू छोडेर परिवार छोडेर आइसकेपछि हामीले शङ्काको दृष्टिले हेर्ने भने होइन ऊ त नेपालमा बस्ने कुराको सुनिश्चितता 2 वर्ष 4 वर्ष तपाईसँग बिहा गरेर आइसकेपछि तपाईँ नागरिकता नदिने हामी श्रीमतीलाई भन्नुहोस् एक्जाम्पल सुन्नु न उसलाई यहाँ बस्नका लागि चाहिने पिआर जस्तो डकुमेन्ट चाहिन्छ, तर आउने बित्तिकै नागरिकता किन दिने, विश्वले किन नदिने, नेपालले चाहिँ दिनुपर्ने कारण के छ यति भन्नुहोस्। मेरो भनाइ के छ, तपाईको भनाइ के छ? म माननीयजीको कुरामा धेरै असहमति जाहेर गर्दैन। त्यो विषयमा म उहाँलाई के निवेदन गर्छु, 40 वर्षदेखि राजादेखि लिएर लोकतन्त्र आएदेखि लिएर अब अन्तरिम संविधान बनेदेखि लिएर 72 को सर्वसहमत हामी बनाएको संविधानसम्म जुन प्रावधान लिएर आयौँ, जसमा हामी अहिले उल्टो बहस गर्दैछौँ। ल ठिक छ, संविधानका धेरै दफाहरू फेर्न सकिन्छ, बहस गर्न सकिन्छ। अहिले हामी चुनावमा जाँदैछौँ नि, एमाले चुनावमा जाँदै नागरिकतालाई किनभने तपाईँले राष्ट्रिय सहमति गर्नु पर्थ्यो, सबै पोलिटिकल पार्टीले कन्भिन्स गर्नु पर्थ्यो, एमालेको साथ लिनु पर्थ्यो। तपाईँले के निवेदन गरौँ, अहिले जुन विषयमा उहाँहरू बहस गर्दै हुन् त्यो राष्ट्रिय सहमतिको विषय हो। त्यो 63 सालको संविधानमा आइसकेको विषय हो। 72 सालको संविधान उहाँहरूले बनाएको होइन, एमाले काङ्ग्रेस माओवादीले बनाएको होइन, 63 सालको अन्तरिम संविधान उहाँ सबले मिलेर बनाएको होइन। अहिले जुन प्रावधान नागरिकताको बारेमा उल्टो बहस गर्दै हुन्छ त्यो बेलादेखि आइरहेको विषय हो। ल ठिक छ, अहिले उहाँहरूले लाग्यो कि विदेशी बुहारीलाई नागरिकता दिँदा केही नयाँ प्रावधान राख्नुपर्छ भन्ने लाग्यो भने त्यो विषयमा छलफल गरौँ। तर त्यो विषयको नाउँमा 7 लाख जो नेपाली नागरिक छ, वर्षौँदेखि जो तपाईँको सबै अवसरबाट वञ्चित छ, पीडित छ र वास्तवमा एक प्रकारले नागरिकता बिना त नेपालमा केही पनि गर्न सकिँदैन नि, त्यसको बारेमा सोचौँ न एकछिन। त्यत्रो नागरिकमाथि हाम्रै नेपालीमाथि अन्याय गरेर अनि तपाईँको के छ, यस्ता महत्त्वपूर्ण विषयलाई भोटको राजनीतिमा लान मिल्छ? त्यसकारण यो सर्वथा गलत हो। त्यसमा छलफल पाकिस्तानको बङ्गलादेशको सबै देशको कुरा गर्नुभयो नि त। अरू देशमा नागरिकता लिनको लागि 7 वर्ष कुर्नुपर्ने, 10 वर्ष कुर्नुपर्ने, 3 वर्ष कुर्नुपर्ने, 5 वर्ष कुर्नुपर्ने। अनि नेपाली पुरुषले विदेशी चेली बिहा गरेर महिला बिहा गरेर आउने बित्तिकै नागरिकता दिनुपर्ने कारण के? एउटा कुरा बताउनुहोस् न। तपाईँहरूको नियतमाथि शङ्का गर्नु पर्दैन? मेरो निवेदन के छ, ओलीजी प्रधानमन्त्री भएको बेलामा ल्याएको अध्यादेशमा पनि यो विषय इन्टर थिएन। उहाँले संसद विघटन गर्नुभयो र त्यसपछि उहाँ ल्याउनु भयो। यदि उहाँकै कुरा मानिसकै कुरा मागौँ, त्यो समितिमा बहस भएको विषय समेत जोडेर उहाँले त्यो विधेयक ल्याए हुन्छ नि त। ओलीजी प्रधानमन्त्री बन्नको लागि, त्यो कुर्सी सुरक्षित गर्नको लागि तपाईँको मोहनजी र राजीसँग गलत सम्झौता गर्नुभयो र उहाँले रातारात त्यो कुरा विधेयकमा ल्याउनु भयो, अध्यादेश मार्फत ल्याउनु भयो। सेम कुरा त ल्याएको छ। मेरो मात्रै कुरा के छ, अहिले जुन बहस एमालेको मित्रहरूले गर्न खोज्नु भएको छ, बहस त गर्न पाइयो नि। डेमोक्रेसीमा संविधानका जुन दफामा जुन पार्टीको जुन व्यक्तिको चित्त बुझ्दैन बहस गर्न पाइयो। तर यसको मतलब के छ कि जेन्युन विषयले रोकेर र तपाईँको नागरिकता जस्तो संवेदनशील विषय जहाँ लाखौँ लाख नागरिक पीडित छन्,
त्यो दुःखमा छन्। यो देशको लागि ठुलो लस पनि हो। 7 लाख नागरिक केही काम गर्न पाएको छैन, ऊ डिप्रेसनमा छ, ऊ कुनै रोजगार पाउँदैन, ऊ कहीँ जान पाउँदैन, कुनै उद्योग धन्दा गर्न पाउँदैन। यो हाम्रो राष्ट्रको लागि पनि ठुलो क्षति हो। यस्तो विषयले रोकेर अनि यो बखेरा खडा गर्नु उचित होइन भन्ने मेरो निवेदन हो। तपाईँ के भन्नुहुन्छ पराजुलीजी? आज जसरी नागरिकता विधेयक त अब छ नि, बहसको विषय बनाइयो, बनिरहेछ र भोलि अब पारित होला, राष्ट्रपति लालमोहर लगाउनु होला, समस्या समाधान हुन्छ र यो विधेयक अगाडि बढ्दा? पहिलो कुरा त यहाँ जुन बहस भयो र राष्ट्रिय रूपमा जुन बहस उठेको छ, यसमा अलिकति गम्भीरतापूर्वक हामीले छलफल गर्ने विषय के हो भन्दाखेरि, पहिलो कुरा यो नेपालीलाई नागरिकता दिने विषयमा कुनै विवाद छैन एउटा। अर्को कुरो, यो विधेयकको रूपमा पास गर्ने विषयमा पनि ठुलो बहस निस्क्यो। बहस त अहिले पनि जारी छ नि, बहस उठ्यो, प्रतिपक्ष विभाजित भइरहेछन् र यो त संविधानमा व्यवस्था भए बमोजिम अगाडि बढेको स्थिति। नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा किन सहमति हुन सकेन दलहरूको बिचमा? राष्ट्रिय सहमति आजको आवश्यकता होइन हुन पर्छ। सुन्नुहोस् न, एक प्रकारले संविधान निर्माण हुँदै राष्ट्रिय सहमति भएको स्थिति हो एक। अर्को पछि चाहिँ यो छलफल हुँदै जाँदाखेरि केही साथीहरूले तत्कालै चाहिँ विदेशी बुहारीलाई किन नागरिकता दिने, नागरिकता किन दिने भन्ने अलि बढी चाहिँ बहस उठ्दै गयो। तर त्यो विषयमा नि छलफल नभएको विषय होइन। तर अहिले जुन चाहिँ विधेयकमा जुन व्यवस्था छ, यो व्यवस्था भनेको विदेशीलाई सिधै नागरिकता दिने व्यवस्था होइन। कृष्णबहादुर पोखरेलजी, यो विधेयकमा विदेशीलाई सिधै नागरिकता दिने प्रावधान छैन भने छैन। अनि किन तपाईँ आत्तिएको? ऋषिजी, हाम्रो संविधान, म यो संविधानको मस्यौदाकार पनि हो। हाम्रो संविधानमा हामीले वैवाहिक अङ्कितका सन्दर्भमा के भन्यौँ भने सङ्घीय कानुन बमोजिम हुनेछ भन्यौँ। अहिले सङ्घीय कानुन तर्जुमा गर्दा यो विषयमा नबोलेर उहाँले भने जस्तै 63 निरन्तरता दिने कुरा जुन हो, यो के प्रगतिशील हो त? के यसले हामी सही निष्कर्षमा पुग्न सक्छौँ त? के यसले भोलिका दिनमा हामी यो खुला सिमाना भएको देशले यो थेग्न सक्छ त? आज कानुन तर्जुमा गर्ने चरणमा हिजो हाम्रा कमी कमजोरी भएनन् भन्ने कुरा भएन। जन्मसिद्धलाई जुन ढङ्गले नागरिकता दिइयो, इतिहासमा त्यो ठुलो एउटा समीक्षाको विषय बन्ला। त्यसमा मैले कति जिम्मेवारी लिनु पर्ला, मैले पनि लिनु पर्ला। तर आज मौका पाएको बेलामा कि तर्क भन्नु पर्यो कि होइन, नेपालमा हामी जहिले सुकै पनि विवाहित बुहारीहरूलाई आएकै भोलिपल्ट नागरिकता दिन्छौँ भनेर हाम्रो चाहिँ कमिटमेन्ट यस कारणले हो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ, म स्वीकार गर्छु। अन्यथा यो मौका हो। हिजो हामी सबैले, मैले भनिहालेँ कि मेरो समितिमा आएका कुनै पनि एउटा पनि विधेयक 173वटा विधेयक पास भयो। सबै 1 महिनादेखि 1.5 महिनाको बिचमा सबैमा सर्वसम्मत गरेर मैले पास गरेको छु। तर माओवादीको साथीहरूको नेतृत्वमा रहेको राज्य व्यवस्था समितिले के गर्यो त भन्दा एउटा विधेयक 2.5 वर्षसम्म पनि पास गरेन र अन्तिममा जनताले जुन रामकुमारजीले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ, म पनि सहमत छु। 7 लाख पनि होइन रामकुमारजी, झन्डै 10 लाखको हाराहारीमा बच्चाहरू छन् अहिले नागरिकता लिनुपर्ने। उनीहरूलाई छिटो नागरिकता दिनुपर्छ नि त, दिनुपर्छ। घर बसेका छैन, उनीहरूले रोजगारी पाएको छैन, समस्यामा छन्। त्यसमा 2 दिन हामी समितिमा गएर 2 दिन छलफल गरौँ। हाम्रो भनाइ सम्माननीय राष्ट्रपतिले यस्तो एउटा अवसर दिनुभएको थियो, हामी विभक्त भएको थियौँ। अब मिल्ने अवसर छ, समितिमा जाउँ। 1 वर्ष राख्ने कि अहिले 2 वर्ष राख्ने कि 5 वर्ष राख्ने छलफल गरौँ। एमालेको माननीयजीलाई यति मात्रै कुरा, 2-3 कुरा भनेपछि अनि फेरि उहाँको कुरामा मलाई लाग्छ कि छलफल बढाउँदा उहाँको पार्टीले बढाउँदा उचित होला। तर 2-3 कुरा उहाँले देशको सामने, जनताको सामने स्वीकार गर्नुपर्ने देखिन्छ। नम्बर 1, उहाँहरूले भन्न सक्नु पर्यो कि 47 सालमा जो संविधान बनेको थियो माओवादी थिएन, एमाले र काङ्ग्रेस हो, स्वर्गीय मनमोहन अधिकारी छोरो गिरिजाप्रसाद कोइरालाजी हो। वो 47 सालको संविधानमा जो प्रावधान ल्याइयो अघि नागरिकता दिने त्यो गलत थियो, हामीले गल्ती गर्यौँ भने उहाँहरूले जनताको सामने भन्नु पर्यो, माफी माग्नु पर्यो। यदि त्यो गलत हो भने उहाँहरूले 63 को संविधान जो बन्यो, जो राष्ट्रिय समितिको संविधान हो, एमाले भन्नु पर्यो म त्यहाँ गल्ती गरेँ, या विदेशीको सामने म झुके, या विदेशीले मलाई आदेश दियो, त्यो स्वीकार्नु पर्यो, जनताको सामने प्रश्न गर्नु पर्यो। तेस्रो कुरा, 72 को संविधान जारी गर्दा पनि उहाँले त्यो कुरा कन्टिन्यू गर्नुभयो। उहाँले 72 को संविधान पनि मैले गल्ती गरेँ भने जनताको सामने माफी माग्नु पर्यो, एउटा पक्षमा त्यो देख्छु। दोस्रो कुरा, अब उहाँहरूले त्यो व्यवस्थालाई, नागरिकताको त्यो व्यवस्थालाई फेर्ने नै हो भने उहाँले त्यो कुरा बहसमा ल्याउनु पर्यो, छलफलमा ल्याउनु पर्यो, त्यो संविधानको संशोधनको विषय बनाउन सक्नुपर्छ, तर ल्याउन सक्नु पर्यो, त्यो ल्याउन सकिन्छ। यो राष्ट्रपतिलाई 15 बुँदे पठाउनु भएको थियो नि त, पुनरावलोकन गर्नुहोस्, हेर्नुहोस्। होइन, त्यसमा अरू 8 बुँदे 8 बुँदे ल ठ्याक्कै भन्नुहोस्। राष्ट्रपतिले 8 बुँदे पठाउनु भएको थियो नि त,
म ऋषिजी यसमा भन्छु त्यसमा तपाईले किन संशोधन गर्ने रामकुमारजीलाई रोक्छु 2072 सालको संविधानमा त्यो कुरा छैन 72 सालको संविधानमा त वैवाहिक अङ्कितको सन्दर्भमा सङ्घीय कानुन बमोजिम हुनेछ भन्यो यो सङ्घीय कानुन बनाउने क्रममा हामीले बनाउनु पर्छ जहाँसम्म यसअगाडि त मैले भने मैले कति मेरो भागमा हिस्सा पर्छ कि हामीले यस ढङ्गका प्रबन्ध राख्न नसक्नु प्रगतिशील व्यवस्था राख्न नसक्नुमा कमजोरी छन् भने हामी सबैले मम गरेर स्वीकार गर्नुपर्छ नयाँ चिजको थालनी गर्नका लागि त विगतमा भएका कमी कमजोरी हामी सामूहिक रूपमा हाम्रो हिस्सा 47 सालमा पनि राष्ट्रिय सहभागी हुनुहुन्थ्यो रामकुमारजी हजुर कुरा छ राष्ट्रपति राष्ट्रिय समिति गरेर अगाडि बढेको भए एउटा सन्देश मौका थियो त्यो मौका तपाईहरु चुनावमा गुमाउनु हो राष्ट्रपति यदि प्रश्न कहाँ उठेको छ ओलीजीले रातारात अध्यादेश मार्फत लगेको विधेयकलाई उहाँले स्टाम्प फाल्न मिल्ने उहाँले कुनै त्यसमा विवाद या सुझाव दिनु नपर्ने त्यही विषय दुईटै संसद सार्वभौम सत्ता सम्पन्न नेपालका दुवै सदनले प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पठाएपछि अनि उहाँले फिर्ता पठाउनु पर्ने ठुलो प्रश्न उहाँमाथि एउटा वाट लागेको छ नम्बर 1 नम्बर 2 उहाँले जो 8 वटा सुझाव पठाउनु भएको छ त्यसमा मुख्य गरेर जो लैङ्गिक समानताको विषयहरू छ ठीक छ त्यसमा छलफल गर्नुपर्छ र अहिलेको युगमा तपाईको महिलालाई एउटा कानुन र पुरुषले एउटा कानुन बनाएर जानु हुँदैन ती कुरालाई स्वागत गर्नुपर्छ तर जो कुरा अहिले विधेयकमा छँदै छैन जो कुरा संविधानको सर्वसहमत विषय हो जो कुरामा उहाँ आफैले लाल मोहर लगाएर रातारात दिएको विषय हो यो कुरामा नैतिक रूपमा उहाँले त्यसमा मलाई बताउनु राजनीतिक रूपमा छ नि हजुर एमालेको चुनावी एजेन्डा हो मैले त निवेदन गरिसके एमाले पार्टीले अङ्गीकृत नागरिकताबारे उठाएको कुरामा त्यो दिन म छलफलमा सहमति गर्छु जुन दिन ओलीजीले कुर्सी साटेको नागरिकताको विषय मोहनजीलाई र तपाईको के भन्छ 1 दर्जन मन्त्री दिएर रातारात प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि जो अध्यादेश ल्याउनु भयो मैले कुर्सीको लागि यो गल्ती गरे जनतालाई धोका दिए नेपालसँग गद्दारी गरे जुन दिन कुरा स्वीकार्नुहुन्छ निरन्तर संविधानको व्यवस्थामा जो सहमति गर्नुभयो त्यो कुरालाई अस्वीकार गर्नुहुन्छ र त्यसपछिको बहसमा ल्याउन सकिन्छ कि ल छलफल गरौँ र विदेशी नागरिकलाई विदेशी महिलालाई जो हाम्रो बुहारी भएर आउँछ उहाँको बारेमा कस्तो व्यवस्था गर्ने नागरिकता कतिसम्म दिने र नागरिकता नदिँदासम्म गुणव्यस जस्तो भारतमै छिमेकी देश भारतमै लिऊ कि तपाईको नागरिकता कुनै तपाईको धेरै काम गर्ने त जरुरी नै छैन तपाईको विद्युतको एउटा कार्ड भए पनि तपाईको काम चलिगयो तपाईले भोटर लिस्ट भए पनि काम चलिगयो तपाईको लाइसेन्स भए पनि काम चलिगयो तर हाम्रो यहाँ त केही पनि प्रावधान छैन नागरिकता विधेयक पारित हुने बित्तिकै नागरिकता समस्या समाधान हुन्छ दीर्घकालीन रूपमा मलाई त लाग्छ कि मोटामोटी अब सबै नेपाली नागरिकता पाउँछन् किनकि यो नागरिकता अहिले जो अनागरिकले नागरिकता पाउने कुरा छ नि यो मात्रै मधेसले पाइरहेको छैन नि त यो हिमालले पहाडले तराई मधेसले सबै ठाउँको नागरिकता समस्या समाधान भयो अब फेरि ऋषिजी अझै रामकुमारजीलाई एउटा सच्याउन चाहन्छु कि राष्ट्रपति महोदयलाई अघि पनि मैले जोडदारका साथ भनेको छु कि अध्यादेशलाई पुनर्विचार गर्ने हामीसँग संवैधानिक प्रबन्ध छैन संविधानको धारा 114 तपाईले पढ्नुहोस् तर संविधानको धारा 113 को 3 मा प्रष्टसँग राष्ट्रपतिले विधेयकलाई संशोधन गर्न पुनर्विचार गर्नका लागि पठाउन सक्ने प्रबन्ध छ त्यो प्रबन्धको जगमा टेकेर यहाँले भन्नुभयो कि विषयवस्तु यति राम्रो छ कि नेपाली समाजमा आज पनि लैङ्गिक विभेद छ त्यो लैङ्गिक विभेदलाई कसरी अन्त्य गर्न सक्नुहुन्छ सोच्नुस् एकचोटि प्रजनन अधिकारसम्म भएको सबै परिस्थितिमा एउटी आमालाई ढुक्कसँग सो घोषणा नगरिकन त्यो कुरा हामी किन सुधार गर्न सकिन्न राष्ट्रपतिले भनेका तिनै जे ठिक छ ल 7 वर्ष भनेको ठाउँ कति सकिन्थ्यो यो विषयमा 3 दिन मैले त अन्तिममा पनि संसदमा उभिएर भनेको थिएँ कि 3 दिनसम्म भए पनि समितिमा पठाएर हामी छलफल तपाईहरु त आज रोक्न चाहनुहुन्थ्यो पारित गराउने पक्ष हुनुहुन्थेन हैन पारित गर्ने पक्ष नभए त हामी भोटिङमा गयौं सबै कुरामा गयौं हैन हामीले गर्यौं तर यो चीजलाई एउटा अब पारित भइसकेपछि यसलाई कानुनमा अब मुलुकलाई छ नि हामीले लिएर जानको लागि पहल गर्नुपर्छ नि त हैन त्यो त अब पारित भएपछि कानुन हुन्छ भोलि एक दिन हामी सिंहदरबारमा जनताको जनादेश लिएर आएर यसमा हामीले खोजे अनुसार परिवर्तन गर्छौं परिवर्तन गर्न सक्नुहुन्छ किन नसक्ने बहुमत भएपछि मजाले परिवर्तन गर्न सक्छ रामकुमारजी एमाले परिवर्तन गर्दै छ निर्वाचनपछि संविधानमा आफूलाई चित्त नबुझेको परिवर्तन गर्न मनमा लागेको एउटा पार्टीले त्यो विषय उठाउन पाउने जनतामा जान पाउने जनताले अब त्यो हैसियत दिएपछि परिवर्तन गर्न पाउने त्यो उहाँहरूसँग त्यो अधिकार सबैसँग सुरक्षित छ नि उहाँसँग त्यसलाई रोक्ने अधिकार हुन्छ र जो पीडित पक्ष त्यसलाई तपाईँको सुधार गरेर जाने अधिकार हुन्छ त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् अब हामी गठबन्धनको कुरा गरौँ चुनावमा तपाईले एक्लै जाने हो एक्लै जाने कोहीसँग पनि गठबन्धन नगर्ने कसैसँग पनि गठबन्धन नगर्ने
एमालेको त्यो हैसियत र हिम्मत र तागत छ भने छ नेकपा एक्लै चुनावमा चाहिँ रापासँग रापा नेपालसँग किन कुरा गरिरहेको त नो एकाध दलहरूसँग सामान्य एकाध लोकसभासम्म कुरा भइरहेको छ राष्ट्रिय रूपमा कुनै गठबन्धन नेकपा एमाले बनाउँदैन आफ्नै तागतमा चुनाव लड्छ र पहिलो पार्टीको रूपमा मेजोरिटी सहितको पहिलो पार्टीमा नेकपा एमाले आउँछ भन्ने कुरामा ढुक्क छ एमाले पहिलो पार्टी बन्ने पहिलो मात्र होइन बहुमत सहितको पहिलो पार्टी त्यो सम्भावना छ पराजुलीजी एमाले बहुमत ल्याउँछ निर्वाचनमा त्यो कुनै पनि हिसाबमा चाहिँ सम्भावना छैन कसरी सम्भावना छैन जस्टिफाई गर्नु त अब पहिलो कुरा त स्थानीय तहको निर्वाचनले पनि प्रश्न पारिसकेको छ स्थानीय तहको निर्वाचनको क्रममा पुरै गठबन्धन नभएको अवस्थामा पनि गठबन्धनले अत्याधिक मत ल्याएको स्थिति हो धेरै उम्मेदवारले जितेको अवस्था हो भने अहिले सङ्घ र प्रदेशको निर्वाचनका क्रममा 100% गठबन्धन हुन्छ र उहाँहरूले अब चुनाव नजिकिँदै गर्दाखेरि हामीले 100% जित्छौँ भन्ने कुरा त उहाँहरूको कुरा भयो तर मैले त्यो सम्भावना कुनै पनि हिसाबले देख्दिनँ गठबन्धनमा समस्या आयो सकस आयो सङ्कट आयो कुरा मिलेर सिक्यो तालमेलमा भने त्यो सम्भावना मैले देख्दिनँ अब चाहिँ डाइलेसन मिलेको छैन मिल्छ कुन पार्टीलाई कति सिट भनेर होइन मिल्छ कार्यदलमा बरु गठबन्धनमा समस्या कहाँनिर थियो भन्दा स्थानीय तहको निर्वाचनमा थियो तर सङ्घ र प्रदेशको चुनावमा त्यो समस्या हुँदैन त्यो समस्या हुँदैन सङ्घ र प्रदेशको निर्वाचनमा त्यो तपाईँलाई म निवेदन गर्छु एउटा कुरा त स्थानीय तहको निर्वाचनमा त्यो आफै गठबन्धन असाध्य झन्झटिलो थियो भालुको कञ्चड थियो ठुलै समस्या थियो र हामी यो डरलाग्दो समस्या फस्छौँ भन्ने थियो एउटा अर्को कुरो त्यही रूप चाहिँ माथि हुँदैन किन हुँदैन त भन्दा स्थानीय तहको निर्वाचनको गठबन्धन तल हुन्थ्यो तल भयो र यो अहिलेको गठबन्धनको निर्णय भनेको माथि हुन्छ एउटा दोस्रो कुरा स्थानीय तहको निर्वाचनका क्रममा उत्पन्न समस्याहरूको विषयमा गम्भीरतापूर्वक हामीले छलफल गरेका छौँ र स्थानीय तहको निर्वाचनका क्रममा देखिएका समस्याहरूलाई अब हल गरेर जानुपर्छ दोस्रो तेस्रो कुरा के हो भन्दाखेरि अब हामी मतपत्रदेखि लिएर सबै कुरामा करेक्सन गरेर जानुपर्छ है भन्ने छ चौथो कुरो सम्मानजनक गठबन्धन गरेर जानुपर्छ है भन्ने कुरामा करिब गठबन्धनका दलहरू अहिले सहमत हुनुहुन्छ तपाईँहरूलाई छ नि 20 सिट दियो भने 10 सिटमा लडेर थन्काइदियो भने के गर्नुहुन्छ त्यो त त्यतिखेर गठबन्धन टुट्दैन भन्नुहोस् 10 सिट दियो भने त टुट्ला भन्नुमा जहाँसम्म अहिले गठबन्धनका दलहरूको बिचमा समाजवादीलाई 10 सिट भन्ने कुरा होइन मुख्य त चाहिँ एग्री समाजवादीलाई कति सिट त तपाईँहरूलाई हामीले कति हो तपाईँको दाबी हामीलाई त सम्मानजनक भनेका छौँ 50 भन्दा बढी चाहिन्छ भन्ने 50 भन्दा बढी तपाईँहरूलाई अनि माओवादीको बेला कति चाहिन्छ भन्नुहोस् रामकुमार शर्माजी अब मसँग सोध्नुहुन्छ भने म यो गठबन्धनलाई बाध्यताको गठबन्धन मान्छु यो बाध्यता सिर्जना गर्ने एमालेको मित्रहरू हो र एमालेको मित्र भन्दा पनि म मुख्यतः माननीय केपी ओलीजीले भन्छु बाँकी एमालेको मित्रसँग म धेरै अप्ठ्यारो मानेको छैन हाम्रो पार्टीले पनि मानेको छैन ओलीजीको त्यो घमण्ड भन्नुहोस् हठ भन्नुहोस् यसले गर्दा यो कम्युनिस्टहरू तपाईँको छतबिछत भएको हो र अहिलेको जो गठबन्धन बनेको छ उहाँले पटक पटक प्रतिगमन नगरेको भए संसद विघटन नगरेको भए उहाँ अध्यक्ष हुनुहुन्थ्यो उहाँले जिम्मेवारीपूर्वक त्यो भूमिका निर्वाह गरेको भए यो पार्टी फुट्दैन थियो र समाजवादीको एउटा र तपाईँको लोकतान्त्रिक शक्तिको एउटा धारा भएर जान्थ्यो र जनताले पनि छुट्याउन सजिलो हुन्थ्यो तर अहिले के भयो कि जोगाउनको लागि यो गठबन्धन भएको हो र मलाई के लाग्छ कि अब यो गठबन्धन चुनावसम्म जाँदा के हुन्छ भन्दाखेरि मैले बुझेको अब बिस्तारै बिस्तारै गठबन्धन मोटामोटी एउटा विश्वासमा छ र यो चुनावमा यो 5 दलीय गठबन्धन जान्छ यो शानदार प्रदर्शन गर्छ किनकि नेपाली जनताले खोजेको स्थिर सरकार खोजेको र स्थिर सरकार गठबन्धनले दिने हो तपाईँ कृष्णबहादुर पोखरेलले भन्नुभयो एमालेको बहुमतको सरकार बन्छ निर्वाचनपछि यस्तो छ हाम्रो एउटा भराइसिनु खानु गोफैत हो सम्धि भन्नलाई त लोकतन्त्रको त्यही एउटा सौन्दर्य छ उहाँले दावा गरेपछि कुनै कानुन उहाँले लाग्दैन हैन त्यसकारण म के देख्छु प्रमाणले हामी सत्यलाई खोजौँ कम्युनिस्ट पार्टी नेकपा फुट्दाखेरि के भयो भन्दाखेरि 1 2 3 गर्नुस् न त्यो फुट्दाखेरि बहुमत द्वितीयको सरकार गयो
त्यसपछि तपाईँको राष्ट्रिय सभा उहाँको खत्म भयो, प्रदेशहरू सिद्धियो, अहिले स्थानीय तहमै ठुलो हार भएको छ। त्यसकारण म भनेको कुरा तपाईँ नमान्नुहोस्, तपाईँकै मिडियाले विभिन्न अनलाइनहरूले के सर्वेक्षण गरेर निकालिरहेको छ भन्दाखेरि समानुपातिकमा त 35-40 सिट उहाँहरूको आउन सक्छ, त्यो मत देखिएको छ, तर प्रत्यक्षमा डबल डिजिटमा जान्छ कि जाँदैन भन्ने तपाईँको ठुलो प्रश्न छ। त्यसकारण उहाँहरूले अहिले पनि हालाकि समय त घर्किसकेको छ, तर अहिले पनि अलिक सन्तुलित प्रकारले सही प्रकारले सोच विचार गर्दै र जो मूल दोषी हो, जसले गल्ती गरेको छ, कम्युनिस्ट पार्टीले डिभिजन गरेर उमाथि दबाब बनाएर जानुभयो भने केही छ एउटा चुनाव एउटा गठबन्धन भएर जाउँला, फेरि पनि समय त बाँकी नै हुन्छ, यो सधैँको लागि यो आजीवन त होइन नि त। तर यो गठबन्धनले यसपालिको चुनावमा भारी तपाईको बहुमत ल्याउँछ, 2/3 बहुमत ल्याउँछ र आज तपाईँ फेरि 3 महिनापछि चुनाव हुँदैछ। ऋषिजी तपाईँ लेखेर राख्नुहोस्, यो गठबन्धनले 2/3 ल्याएर भने मलाई भन्नु होला। कृष्णभक्त पोखरेलजी, अब तपाईँ एकै चुनावमा जाँदाखेरि पत्ता साफ गरी माधव नेपालको भनाइ छ। ऋषिजी जसले 10 कि 15 सिट भन्दा बढी पाउने सम्भावना छैन, उसले हामीलाई के पत्ता साफ गर्ने? माधव गणप्रति म अति सम्मान उच्च गरौँला, तर जसको आफ्नो हैसियत 10-15 सिट कति पाइन्छ भन्ने हैसियतमा उहाँ हुनुहुन्छ मेरो आदरणीय व्यक्तित्व। एक दोस्रो कुरो के छ भन्नुहुन्छ भने हिजो स्थानीय तहमा कहीँ न कहीँ समाजवादीलाई नि भाग पुगेको थियो, माओवादीलाई नि भाग पुगेको थियो, साना दललाई नि भाग पुगेको थियो। आज जस्तो खोटाङ जिल्लामा 3 सिट भन्दा हुँदैन, 3 सिट पनि कङ्ग्रेसले 2 भन्दा घटीमा मान्नेवाला छैन। सङ्घको एक प्रदेश लिन तयार हुन्छ नि, एउटा माओवादीलाई पर्ला वा समाजवादी, अरू निल हुने हो त्यहाँ। अनि त्यस्तो हुँदा आफ्नत्व भन्ने कुरा हुनेवाला छैन। मुद्दामा पहिलो कुरा त हिजो हामी कम्युनिस्टहरू मिल्दा मुद्दामा भोलि पार्टी एकता हुने। अहिले वामदेव गणले के भनिसक्नुभयो? यो त चुनावसम्म मात्रै हो, भोलि सरकार बनाउनु त अलग गठबन्धन हुन सक्छ भनेर बोलिसक्नुभयो। स्थायी सरकार कम्युनिस्ट पार्टीसँग निकट नेता हो, निश्चित रूपमा तपाईँहरूको विचार मिल्छ माओवादीको एमाले समाजवादी यस्तो ठ्याक्कै भन्छ। हिजो खालि एउटै कुरा भन्छु, हिजो कम्युनिस्ट पार्टी नीतिगत पनि फरक छ। एमाले तपाईँको विचार अलिकति म भन्छु, कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर काङ्ग्रेस पार्टी जो मुख्य प्रतिस्पर्धी कम्युनिस्ट पार्टीको प्रतिस्पर्धी पार्टी, वैचारिक रूपमा मूल प्रतिस्पर्धी पार्टी कांग्रेस, उहाँहरू इंदिरा के हाथ मजबूत बनाने के लिए मुझे भोट दो डांगेले भनेके। आज माओवादी र समाजवादी को मुद्दा के त भन्दा शेरबहादुर देउबा के प्रधानमंत्री बनाने के लिए मुझे भोट दो, यो हिसाबबाट जनताले अनि कम्युनिस्ट मतदाताले उहाँहरूलाई भोट दिने कुनै सम्भावना छैन। हामी कम्युनिस्ट मतदाताको मत खान्छौँ, ढुक्क छौँ। अब यो विषयमा मैले के भन्छु भने अथवा मेरो मत के छ भने, पहिला कुरा यो सिटको कुरा भन्दा पनि यो गठबन्धनको सुरुवात चाहिँ कसरी भयो भन्ने विषयमा जान जरुरी छ र यसलाई आम जनताको बीचमा प्रश्न पार्न जरुरी छ। पहिलो कुरा त ओलीले संसद विघटन गरेर गणतन्त्र र व्यवस्थाका विरुद्ध धावा बोल्नुभयो। त्यसलाई हामीले प्रतिगमन भनियो। त्यो प्रतिगमनलाई परास्त गर्नको निम्ति निर्माण भएको यो गठबन्धन हो। चाहे सायद उहाँसम्मले स्वीकार्नुहुन्छ, पछिल्लो समयसम्म उहाँ अहिले मसँगै हुनुहुन्छ, पछिल्लो समयसम्म पनि उहाँको इन्टरभ्यू हेर्दाखेरि उहाँ त्यसको पक्षमै हुनुहुन्थ्यो। यो प्रतिगमनै हो, यो गलत हो भनेर उहाँले पनि भनेको मैले उहाँकै अन्तर्वार्तामा मैले सुनेको थिएँ। मुख्य कुरा त्यो हो। र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अहिले पनि यो गठबन्धन गरेर चुनावमा जाँदैछौँ नि, जहाँ वामपन्थी र लोकतन्त्रवादीहरू बीचको चाहिँ गठबन्धन हुँदैछ र यो हामी कम्युनिस्टभन्दा बाहिरकासँग किन गर्दैछौँ भन्दाखेरि यो प्रतिगमनलाई परास्त गर्नको निमित्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढ्नको निमित्त, राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त र यो संविधान जुन छ यसलाई जोगाएर अगाडि बढ्नको निम्ति हो। ठिक छ, संविधानलाई जोगाउन अथवा राष्ट्रियता बचाउन। अब यहाँ सिट कसको कति आउँछ भन्ने एउटा प्रश्न हो। पहिलो कुरो बुझ्नु होला है। फेरि मैले बुझेँ, तर पनि तपाईँले एउटा तर्क त गर्नु पऱ्यो नि। तपाईँहरू तीनैजनाले छ नि छातीमा हात राखेर भन्न सक्नुहुन्छ भविष्यमा सबै कम्युनिस्ट मिलेर जान सक्छन्? त्यो सम्भव छ। सम्भव छ। निर्वाचनपछि सबै कम्युनिस्ट मिलेर त्यो कति बेला सरकार बनाउने बारेमा सुन्नुहोस्, कति बेला सुन्नुहोस्, काङ्ग्रेसको बहुमत आएन भने सुन्नुहोस्, तपाईँहरू सबै निर्णायक हुनुभयो। कति बेला मात्रै सम्भव छ सरकार बनाउनु त मिलेर
सुन्नुहोस् कति बेलासम्म अलिकति सैद्धान्तिक वैचारिक प्रश्न हो अहिले ऋषिजी चुनावमा चाहिँ हामी एक्लै जान्छौँ हेर्नु सुन्नुहोस् भोलि सरकार बनाउँदाखेरि कसको सहयोग हामी सरकार बनाउँदा लिन सकिन्छ एक्लै बहुमत लिएन भने सहयोग लिन सकिन्छ सरकार बनाउँदा लिन सकिन्छ तर हामी चुनावमा चाहिँ गठबन्धन बनाएर जाँदैनौँ एक्लै लड्ने तागत र राप्रपासँग तपाईँको तालमेल हुँदैन चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँ विक्रम पाण्डे र तपाईँको बिचमा सारकार भइसकेको छ अमुक क्षेत्रहरू कहीँ छोड्यो भने हामी राष्ट्रिय रूपमा गठबन्धन बनाएर जाँदैन नेकपा एमाले एक्लै लड्छ त्यसमा तपाईँहरूले भन्नुभयो चुनाव पछि सबै कम्युनिस्ट एक हुन सक्छन् हैन यो त बडा सरकार बनाउनको लागि रामकार शर्माजी केपी ओलीजीको घमण्ड जुन दिन उहाँको घमण्ड टुट्छ जुन दिन उहाँले सत्यलाई स्वीकार गर्नुहुन्छ उहाँले प्रतिगमन जो मैले पटक पटक प्रतिशत विघटन गरेँ त्यो मैले गल्ती गरेँ स्वीकार गर्नुहुन्छ जुन दिन मैले यो पार्टी उहाँ त अध्यक्ष हुनुहुन्छ नि फर्स्ट अध्यक्ष आफै भन्नुहुन्छ जबकि अध्यक्ष इक्वल थियो दुईटै बराबरी हुन्थ्यो तर त्यो चेयरमा बसेर म पार्टी एकता जोगाउन सकिनँ पटक पटक मैले प्रतिगमन गरेँ मेरै कारणले कम्युनिस्टहरू चिराचिरामा परे जुन दिन उहाँ स्वीकार गर्नुहुन्छ नि त बाटो त खुला नै छ नि गभर्नमेन्ट प्रचण्डले कहिले पनि कम्युनिस्टको एकताको विपक्षमा केपी शर्मा ओलीले गल्ती कमजोरी स्वीकार्ने बित्तिकै सबै कुरा मिल्छ धेरै कुरा मिल्छ कम्युनिस्टले एक भएर जान सक्छन् चुनावमा सक्दैनन् हैन तालमेल हुन्छ चुनावमा एमालेसँग अध्यक्षको कुरा गर्नुस् या माधव नेपालको कुरा गर्नुस् अहिले त कुरा गर्नुस् हैन उहाँहरुको क्लियर भनाइ के छ समाजले एमालेको बिच सहकारी हुन सक्छ सक्दैन चुनावमा ठ्याक्कै अहिले सम्भव छैन अहिले चुनावसम्म त अब सम्भव छैन अब त तपाईको गठबन्धनको एउटा अब सम्भव छैन यो माओवादीको त एउटा हुन सक्छ नि एउटीसँग कुरा मिलेर सहकारी गर्न सक्छ नि यस्तो छ यो चुनावको लागि गठबन्धन अब बलियो बनेको छ सीटको जुन विषय छ कतिलाई एउटा आशंका छ कि त्यो सीटकै कारण केही दूरी बन्ला कि म त्यस्तो देख्दैन एउटा सहमतिमा सीट संख्या पनि केही समस्या आउँदैन केही पनि आउँदैन गठबन्धनमा यो चुनाव हुन्छ र हामी यो गठबन्धनबाट देशलाई 2/3 को सरकार बनाउने ठाउँमा पुग्छौं र रहेको वामपन्थी जो एकताको कुरा छ या मिलेर जाने कुरा छ जुन दिन ओलीजीको तपाईको घमण्ड टुट्छ जुन दिन उहाँले गलती रियलाइज गर्नुहुन्छ त्यो दिनको लागि त कम्युनिस्टहरु त एउटा बाटोमा जाने त बाटो त छँदै छ त्यसमा आगामी निर्वाचन पछि कम्युनिस्टहरुको नेतृत्व सरकार बन्छ भने तपाईहरुको भनाइ यो ठोक्का हो अहिलेको लागि त्यो हामी भन्न सक्दैनौं अहिलेको लागि गठबन्धनमा हामी 5 दल छौं यो गठबन्धन हामी बलियो बनाएर जान्छौं सरकार भोलि बलियो सरकार दिनु छ सरकारलाई स्थायित्व सहितको सरकारको जरुरत छ त्यसमा चाहिँ माओवादी पार्टी या मलाई लाग्छ कि समाजवादी केन्द्र या जो एक गठबन्धनमा 5 दल हुनुहुन्छ उहाँहरु इमानदारीपूर्वक यो गठबन्धनलाई बलियो गरेर इमानदारीपूर्वक चुनावमा जानुहुन्छ र चुनावसम्म मलाई चाहिँ अन्यत्र अब मात्रै भन्छु ऋषिजी जनताले मुद्दाका लागि भोट हाल्यो जब गठबन्धनको कुनै मुद्दै हुन्न भोलि स्थायी सरकार बनाउने सुनिश्चितता पनि हुन्न त्यस्तो हुने बित्तिकै नेकपा एमाले एक्लै आफ्नो तागतमा लड्छ र हाम्रो मुद्दा हामी एक्लै बहुमतको सरकार बनाउँछौं भन्ने मुद्दामा बहुमत आउँछ म ढुक्क छु यो गठबन्धन सिट बाँडफाँडमै टुटेको तपाईले देख्न पाउनुहुनेछ केही दिनमा म त त्यो कुरा ठान्छु पराजुलीजी कृष्णभक्त पोखरेलको तर्क छ तपाईको विमति छ कि सहमति ठ्याक्कै भन्नुस् है उहाँले मुन्डे गठबन्धन टुट्छ त्यो उहाँले भनेको कुरामा म पूर्ण असहमत छु चुनावसम्म र चुनाव पछिसम्म पनि यो गठबन्धन जान्छ भन्ने कुरामा म विश्वस्त छु अब यो उहाँले अहिले मैले भनिसकेँ नि यो गठबन्धनको विषय भनेको भागभण्डाको विषय होइन यो कुरा प्रष्ट हुन जरुरी भागभण्डामा गएर हलो अड्किया छ नि त होइन यो प्रतिगमनका विरुद्ध प्रतिगमनलाई परास्त गर्न र यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढाउन संविधानलाई कार्यान्वयन गराउन र समाजवादतिर जानको लागि बनेको गठबन्धन हो कांग्रेसको नेतृत्वमा समाजवादतर्फ जान्छ यात्रा हाम्रो होइन म यो पहिला कुरा के बुझ्न जरुरी छ भने तपाईको साँच्चै भन्ने हो भने गणतन्त्रको लागि नेपाली कांग्रेस सहमत थियो होला 62-63 सालसम्म आउँदाखेरि नेपाली कांग्रेस गणतन्त्रको लागि चाहिँ तयार थियो 62-63 सालको जनआन्दोलन पछि उ तयार भएन पहिला अहिले 72 मा जुन संविधान लेखियो समाजवाद उन्मुख संविधान लेखियो त्यसमा कांग्रेस तयार थियो तयार भएन इतिहासका दरिला चाहिँ वास्तविक प्रमाण हो कि होइन र म अहिले गम्भीर प्रश्न के हो भन्दाखेरि अब उहाँहरूले उठाउँदै आएको विषय र आम जनताको बीचमा उठेको विषय के हो भने कम्युनिस्टहरू कांग्रेससँग मिलेर चाहिँ अब जाँदाखेरि वास्तवमा चाहिँ कम्युनिस्टको
देशको जुन उद्देश्य हो त्यो पुरा हुन सक्छ, समाजवादी लक्ष्य पुरा हुन सक्छ, एउटा सर्वहारा वर्गको राज्य सत्ताको निम्ति जुन सङ्घर्ष गरियो त्यो पुरा हुन सक्छ भन्ने जुन प्रश्न उठाइराख्नु भएको छ। अहिलेको मुख्य विषय त्यो होइन। अहिलेको मुख्य विषय भनेको अहिलेको मुख्य विषय भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने, गठबन्धन गर्ने, त्यो होइन मिलेर कमाउने खाने, त्यो होइन, लुट्ने, त्यो होइन, त्यो गलत, त्यो होइन, त्यो त्यसरी बोल्न एकदम सरासर गलत छ। हामीले यो वाम लोकतान्त्रिक गठबन्धन गर्नको मुख्य उद्देश्य भनेको हामी सत्ता पुग्छौँ पुग्दैनौँ भन्ने त्यसको त्यो कुनै त्यो अर्थ होइन। हामीले कति सिट ल्याउँछौँ ल्याउनौँ त्यो अर्थ होइन। हाम्रो मुख्य उद्देश्य भनेको यो संविधानको रक्षा गर्ने र यसलाई कानुनमा लैजाने र गणतन्त्रलाई संस्थागत गर्दै विकास गर्ने, अगाडि बढाउने र परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र देशलाई आर्थिक समृद्धिको बाटो हुँदै समाजवादमा लाने हो। त्यो दिशामा काङ्ग्रेससम्मलाई लान सक्छौँ अथवा देशभक्त वामपन्थी लोकतान्त्रिक शक्तिहरूलाई लान सक्छौँ भन्ने हो। र तपाईँको प्रतिगमनका विरुद्ध अब कम्युनिस्ट बाहेकका शक्तिहरूसँग पनि हामी सहकारी गर्न सक्छौँ अग्रगमनका लागि भनेर यो गठबन्धन भएको। रामकुमार, गठबन्धन अगाडि बढ्छ भने तपाईँले भनिरहँदाखेरि भावी प्रधानमन्त्री प्रचण्डकै शेरबहादुर देउवा अब पहिला त एउटा कुरा त पहिला गठबन्धनको अहिले धेरै विषयहरू, अहिले सिट सङ्ख्याको विषय होला, नीति कार्यक्रमको विषय होला, जस्तो एउटा चुनाव चिन्हको कुरा छ, चुनाव चिन्हकै विषय। अब कतिपय पार्टी अब हँसिया हथुरा लिएरै जाने पनि कुरा भइरहेको छ। अहिले माधव कमरेडसँग पनि कुराहरू चलिरहेको छ। त्यसकारण अब यसले धेरै विषयवस्तु बाँकी नै छ। एउटा कुरा के क्लियर भयो कि यो 5 दल गठबन्धनमा यो चुनावमा जान्छ, एउटा कुरा यो क्लियर हो। दोस्रो कुरा के क्लियर छ कि चुनावपछि पनि गठबन्धन र कङ्ग्रेसको बिचमा एउटा सहकार भएरै जाने, त्यो पनि मोटामोटी क्लियर देखिन्छ। अब रहेको प्रधानमन्त्री को बन्छ भन्दाखेरि निश्चित रूपमा अब को आगामी चुनावमा कसको हैसियत के आउँछ, कसैले एउटा बहुमत ल्याउने कुरा आउँदैन। त्यस्तो अवस्थामा फेरि एउटा सहमतिमा सरकारबारे पनि प्रधानमन्त्रीबारे पनि मलाई चाहिँ एउटा टुङ्गो लगाएर बढ्ने स्थिति बन्न सक्छ। थ्याङ्क सो मच। यहाँहरू तीनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद, धन्यवाद। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर NIC Asia। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रको सान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी, लगनखिल, ललितपुर। 25 years of excellence। केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu.